माननीय सभामुख महोदय, अहिले हामीले छलफल गरिरहेको विषय एकदमै गम्भीर विषय छ। त्यसकारण म सबैभन्दा पहिले अपील र आग्रह चाहिँ के गर्न चाहन्छु भने, कुनै पनि विधेयकको सन्दर्भमा या कुनै पनि संसदले लिने निर्णयको सन्दर्भमा हामीले गर्ने विषय नियमावलीको केन्द्रमा रहेर, संविधानको केन्द्रमा रहेर परमपस्थित भएर बोल्दैछ। त्यसैले म चाहे सत्तापक्षको सन्दर्भमा होस्, चाहे प्रतिपक्षको सन्दर्भमा होस्, यो विधेयकमा रहेको जे विषय छ त्यसलाई राख्नुपूर्व बडा विनम्रतापूर्वक अपिल र आग्रह गर्न चाहन्छु। विषयमा वस्तुगत भएर गम्भीरतापूर्वक छलफल गरौँ, आवेगलाई चाहिँ तिलाञ्जली दिने कोसिस गरौँ। यसमा लेखेको विषयमा अहिले माननीय सदस्य प्रतिपक्षी दलका सदस्यले बोल्दै गर्दा यताबाट साथीहरूले आवाज उठाउनु भयो र उहाँले बोल्दै गर्दा अलिकति डिस्टर्बको अनुभूति भयो। यताबाट साथीहरूले सही गर्नुभयो म बिल्कुलै भन्दिनँ, तर सँगैमा के नबिर्सौँ भने, एकजना माननीय सदस्यले बोल्दै गर्दा यताबाट कसैले आवाज उठाएर डिस्टर्ब गर्नुभयो भने त्यो डिस्टर्ब हो, सही भएन म भन्न सक्छु। तर यो देशको सम्माननीय प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर बोल्दै गर्दा त्यताबाट चाहिँ सही भएको छ, तपाईँहरू कसैले पनि भन्न सक्नु। त्यसैले हामी सांसदहरूले राख्दै गर्दा हाम्रो समयको उपयोग गर्ने जति संविधानले अधिकार दिएको छ त्यतिकै यो देशको सम्माननीय प्रधानमन्त्रीले आफ्नो कुरा राख्ने कुरा र राख्दै गर्दा संयम र धैर्यतापूर्वक सुन्नुपर्ने विषय हामीले आत्मसात गरौँ आग्रह गर्न चाहन्छु। अब रह्यो विषय यो नियमापत्ति गर्दै गर्दा, यो संविधानको 111 आदरणीय मित्रले पल्लोपट्टिबाट पढ्दै गर्दाखेरि मैले सर पहिलोपटक यसलाई यो धारालाई पढेँ सम्माननीय सभामुख महोदय। यसले के भन्छ भन्दाखेरि भने, धारा 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ भन्छ। बिल्कुल सही कुरो उठाउनु भएको छ, तर यसले के भन्दैन भने त्यो विधेयकमा सही श्री अग्निप्रसाद सापकोटाले गर्नुपर्छ या त्यो विधेयकमा सही श्री देवराज घिमिरेले गर्नुपर्छ भन्दैन। यसले सदनको सभामुखलाई चिन्छ, यसले सदनको राष्ट्रिय सभाको अध्यक्षलाई चिन्छ, व्यक्तिलाई चिन्दैन। अब रह्यो यो निष्क्रिय हो या होइन भन्ने कुरो, सरकारले यसरी सम्माननीय राष्ट्रपतिबाट ल्याउनु पर्थ्यो या सदनमा ल्याउनु पर्थ्यो या सङ्कल्प प्रस्तावमा ल्याउनु पर्थ्यो, हाम्रा बिचमा धेरै विचारहरू प्रक्रियाको सन्दर्भमा विवादहरू हुन सक्दथ्यो। तर साथीहरूले उठाउनु भएको कुरामा यही हो, यो नेपालको संविधान हो, यो हामीले बनाएको हो, यहाँ सबैको हस्ताक्षर छ। यसको 111 के भन्छ, विधेयक पारित गर्ने विधि भन्छ। विधेयक पारित गर्ने विधिको 10 नम्बरमा आइसकेपछि यसले के भन्छ भने, कुनै पनि विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारवाही हुन सक्नेछ भन्छ। अर्थात् अघिल्लो सदनको चिज यसले व्यवहार गर्न सक्थ्यो, अघिल्लो सदनमा उत्पत्ति भएको नागरिकता विधेयक यो सदनमा पनि आउन सक्थ्यो। यो सदनमा त्यो ल्याउनु हुँदैन भनेर यसले कहीँ पनि भन्दैन, यदि सरकारले चाहेको भए यो विधेयकलाई यहाँ ल्याउन सक्थ्यो। तर यो सँगैमा त्यो 111:10 के भन्छ भने, निष्क्रिय हुन्छ कि होइन, हो कि होइन भन्ने कुराको बडा वस्तुगत यसमा लेखिएको धारा र यसको स्पिरिटमै छलफल गरौँ न। के लेखिएको छ भन्दा, तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा, फेरि दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ भन्छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा या कार्यकाल समाप्त भएको अवस्थामा के निष्क्रिय हुन्छ भन्दा, राष्ट्रिय सभामा रहेको कुनै विधेयक निष्क्रिय हुन्छ, प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयक निष्क्रिय हुन्छ, तर नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा विचाराधीन थिएन। माफ गर्नुहोला प्रतिपक्षी दलको नेता प्लस आदरणीय साथीहरू, यो विधेयकका सन्दर्भमा हाम्रा विमति हुन सक्छन्, प्रक्रियाको सन्दर्भमा अझै पनि प्रश्न उठाउन पाइन्छ। तपाईँले प्रश्न उठाउँदै गर्दा राष्ट्र प्रधानमन्त्रीजीले त्यहाँबाट जवाब दिँदै गर्दा मात्रै एउटा सांसद उभिएर तपाईँलाई के भन्दैछ भने, प्रतिनिधि सभा या राष्ट्रिय सभामा विचाराधीन रहेको भन्नु र प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई चोटि पारित गरेर पठाएको भन्नुको बिचमा फरक हुन्छ। त्यो फरक चाहिँ मैले तपाईँहरूलाई यो विधेयकको रूपमा देखाएँ र माफ गर्नुहोला, मैले यो मेरो पार्टीको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बोकेर ल्याएको बुकलेट होइन, यो नेपाल देशको संविधान हो, जो निर्माण गर्दै गर्दा म यो देशको जनता मात्रै थिएँ, हस्ताक्षर तपाईँहरूले गर्नुभएको छ। धन्यवाद, जय नेपाल।